मित्रहरू, आज हामीले समसामयिक प्रश्न उत्तर लिएर आएका छौँ। समसामयिक प्रश्न उत्तर हरेक इक्जाममा जुनसुकै होस्, सायद वनरक्षी, सायद लोकसेवा, सायद शिक्षक सेवा, अनुसन्धान, विभिन्न प्रकारका संस्थान जुनसुकै क्षेत्रमा चाहिँ समसामयिक प्रश्नहरू सोध्छ। वनरक्षीको लागि नयाँ नेपाल सरकारले प्रावधान गरे अनुसार विभिन्न प्रश्न उत्तर छन्। तपाईँले अनिवार्य रूपमा हेर्नुहोला। साथै लोकसेवा, शिक्षक सेवा, अनुसन्धान जुनसुकैले हेर्न पर्ने चाहिँ समसामयिकबाट 3वटा 4वटा 2वटादेखि 3वटा प्रश्नहरू सोध्छ। ढुक्क आउनुहोला। आज हामीले चाहिँ समसामयिक प्रश्न 2078 सम्म आजको दिनसम्म चाहिँ हामीले प्रश्न उत्तर नेपाल सरकारले स्वीकृति गरेका विभिन्न प्रावधानहरूलाई लिएर आएका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अन्य भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोला। आज हामीले चाहिँ समसामयिक प्रश्न उत्तर चाहिँ यसरी राख्दछौँ। बहुचर्चित महत्त्वपूर्ण समसामयिक घटनाहरू। शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त कहिले हुनुभएको छ भनेको छ। नियुक्त मिति चाहिँ 2078 असार 29 गते हो। सर्वोच्च अदालतले 2078 असार 28 गते दिएको परमादेश बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नियुक्त गरिएको हो। अनि शेरबहादुर देउवा कति पटक चाहिँ प्रधानमन्त्री भयो भनेको छ। 5औं पटक चाहिँ शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुभएको छ। गिरिजाप्रसाद सूर्यबहादुर थापा पनि 5 पटक चाहिँ भन्नुभएको थियो। हामी अर्को महत्त्वपूर्ण प्रश्नमा छौँ। महान्यायाधिवक्तामा खम्बबहादुर खातीको नियुक्ति कहिले भएको छ भनेको छ। 2078 असार 31 गते चाहिँ नियुक्त भएको छ। सर्वोच्चद्वारा दोस्रो पटक प्रतिनिधि सभा विघटनको बदर दोस्रो पटक प्रतिनिधि सभा विघटन चाहिँ तपाईँको 2078 जेठ 8 गते भएको छ। यो बदर कहिले भयो भनेको बदर चाहिँ 2078 असार 28 गते चाहिँ बदर भएको थियो। योभन्दा पहिला चाहिँ प्रतिनिधि सभा जुन केपी शर्मा ओलीले चाहिँ 2077 पुस 5 गते चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन गर्नुभएको थियो र त्यो प्रतिनिधि सभा चाहिँ 2077 फागुन 11 महिना 11 गते चाहिँ बदर प्रतिवेदन चाहिँ पुनर्स्थापना भएको थियो है। यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्नहरू छ आजको लागि। युरोकप 2020 कसले जित गर्यो भनेको छ। कसले जित्यो। इटालीले चाहिँ युरोकप 2020 जितेको छ, जुन हामीले योभन्दा अस्ति भर्खर यो फुटबल चाहिँ हेरेका थियौँ। त्यसपछि हाम्रो 47औं कोपा अमेरिका फुटबल कसले जित्यो। 2021 चाहिँ कसले जित्यो भनेको छ। आयोजना चाहिँ ब्राजिलले गरेको थियो। विजेता चाहिँ अर्जेन्टिना जितेको छ। उपविजेता चाहिँ ब्राजिल थियो है। युरोकप 2020 चाहिँ इटालीले जित्यो। 47औं कोपा अमेरिका फुटबल चाहिँ अर्जेन्टिनाले जित्यो। अब एकदमै महत्त्वपूर्ण हामी प्रश्नमा आएका छौँ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको उद्घाटन कहिले भयो भनेको छ। माथिल्लो तामाकोसी जलविद्युतको उद्घाटनको आयोजना 2078 असार 21 गते भएको थियो। उद्घाटन गर्ने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले हो। यसको क्षमता कति छ भन्दा 456 मेगावाट रहेको छ। यो कुन जिल्लामा छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ दोलखा जिल्लामा छ। अब त्योभन्दा पनि इम्पोर्टेन्ट क्वेसन चाहिँ भक्ति थापालाई राष्ट्रिय विभूतिमा समावेश गर्ने सरकारको निर्णय कहिले हो भनेको छ। 2078 असार 14 गते चाहिँ भक्ति थापालाई राष्ट्रिय विभूति चाहिँ भन्ने चाहिँ घोषणा गरिसकेको छु। जुन भक्ति थापा चाहिँ देउथलको अङ्ग्रेज विरुद्धमा चाहिँ बहादुर प्रस्तुत गरेका थिए। योभन्दा अगाडि चाहिँ 16वटा विभूति थिए भने भक्ति थापालाई सिफारिस गरिसकेपछि 17औं विभूति भएका छन् नेपालमा, जुन गौतम बुद्ध, अंशुवर्मा, सीता, जनक, अरनिको, राम शाह, अमरसिंह थापा, पृथ्वीनारायण शाह, भानुभक्त आचार्य, भीमसेन थापा, बलभद्र कुँवर, त्रिभुवन, साथै मोतीराम भट्ट, शङ्करध्वज साख्य, पासाङ लामो शेर्पा, महागुरु फाल्गुनन्द, भक्ति थापा चाहिँ
17औं विभक्ति हुन् नेपालको है। यो नयाँ एकदमै नयाँ सरकारले चाहिँ सिफारिस गरेको छ। त्यसपछि हामी अलि इम्पोर्टेन्ट प्रश्नमा जान्छौँ। सरकारद्वारा नागरिक एपको सुरुवात कहिले भयो? सरकारद्वारा नागरिक एपको चाहिँ सुरु कहिले भएको छ भनेको छ। सुरुवात मिति चाहिँ 2077 माघ 2 गते चाहिँ नागरिक एपको चाहिँ सुरुवात भएको थियो, जसमा चाहिँ तपाईँको स्थानीय सरकारले 64 प्रकारको सेवा दिने मध्ये 40 प्रकारको सेवा चाहिँ हामीले त्यही एप्सबाट चाहिँ उपलब्ध गर्न सकिन्छ। तपाईँले जस्तै मार्कसिटहरू बनाउन छ, अब पुलिस रिपोर्टहरू बनाउन छ, पान नम्बरहरू बनाउन छ भने यो प्ले स्टोरमा गएर नागरिक एप्स भनेर डाउनलोड गर्नुभयो र त्यहाँ आफ्नै नागरिकता, आफ्नै फोन नम्बर, आफ्नै नामको सिम भएपछि रजिस्टर गर्न मिल्छ। त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि 47औं अमेरिका राष्ट्रपतिमा जो बाइडेनको निर्वाचन कहिले भएको छ? सन् 2020 नोभेम्बर 3मा। यिनको कति मतले जितेका छन् डोनाल्ड ट्रम्पलाई भन्ने प्रश्न चाहिँ आउन सक्छ है। उनले प्राप्त गरेको मत 300 छ। अनि त्यसपछि उनका प्रतिद्वन्दी डोनाल्ड ट्रम्पले चाहिँ 232 इलेक्टोरल मत प्राप्त गरेका छन् भनेको छ। त्यसपछि हामी अर्को प्रश्नमा छौँ। 45 जिल्ला पूर्ण साक्षर जिल्ला घोषित भनेको छ कहिले भयो? 54औं जिल्ला पूर्ण साक्षर जिल्ला, 45 भनेछु, 54औं जिल्ला पूर्ण साक्षर जिल्ला घोषित कहिले भयो भनेको छ? असार 23 गते चाहिँ अछाम सबैभन्दा पछि पूर्ण साक्षर घोषणा हुने जिल्ला कुन हो भनेको छ? तपाईँको अछाम हो। नेपालको दैत्य सम्बन्ध 171 देशसँग पछिल्लो सबैभन्दा 171 देश नेपालको सबैभन्दा पछि दैत्य सम्बन्ध भएको देश कुन हो भनेर सोध्न सक्छ। सिएरा लियोन चाहिँ नेपालको सबैभन्दा पछि दैत्य सम्बन्ध, नेपालसँग सबैभन्दा पछि दैत्य सम्बन्ध भएको देश हो। अब इम्पोर्टेन्ट प्रश्नहरू के छन् भने नेपालसँग दैत्य सम्बन्ध कायम भएको सार्कको पहिलो देश कुन हो भनेको छ? भारत। नेपालसँग दैत्य सम्बन्ध कायम भएको सार्कको अन्तिम राष्ट्र कुन हो? भुटान। नेपालसँग दैत्य सम्बन्ध कायम भएको आसियानको पहिलो देश कुन हो? मलेसिया। नेपालसँग दैत्य सम्बन्ध कायम भएको आसियानको अन्तिम देश कुन हो? ब्रुनाई। त्यसपछि नेपालसँग दैत्य सम्बन्ध कायम भएको बिमस्टेकको पहिलो देश कुन हो? भारत। बिमस्टेक र सार्क एउटै छ है, यसको अनुसार। नेपालसँग दैत्य सम्बन्ध कायम भएको बिमस्टेकको अन्तिम देश कुन हो? भुटान हो। प्रजातन्त्रपछि दैत्य सम्बन्ध कायम भएको पहिलो देश कुन हो? चीन हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँको लागि है। हामी अर्को प्रश्न अन्तर्गत जान्छौँ। 25औं पटक सगरमाथा चढ्न सफल व्यक्ति को हुन् भनेको छ? कामी रिता शेर्पा 25औं पटक चढ्नु भएको छ। जुन तपाईँको यो नेपालको सगरमाथाको उचाइ 8848.86 नापिसकेपछि 86 बढिसकेको थियो नि पहिलाको उचाइभन्दा। त्यो नापिसकेपछि सबैभन्दा पहिला चढ्ने व्यक्ति चाहिँ कामी रिता शेर्पा हो। र अहिलेसम्म सबैभन्दा धेरै सगरमाथा चढ्ने व्यक्ति पनि को हो? कामी रिता शेर्पा। कहिले आरोहण गर्नुभएको छ भनेको 2078 वैशाख 24 गते चाहिँ आरोहण गर्नुभएको थियो। त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ। 12औं राष्ट्रिय जनगणना स्थगत भएको छ भनेको छ। जुन 12औं राष्ट्रिय जनगणना चाहिँ स्थगित भएको छ। कहिले स्थगित भयो भनेको जनगणना स्थगित भएको चाहिँ 2078 वैशाख 19 गते चाहिँ मन्त्री परिषदले चाहिँ यो राष्ट्रिय जनगणना चाहिँ स्थगित गरेको थियो। किनभने यो कोरोनाको महामारीले गर्दा चाहिँ स्थगित गरेको थियो। अब चाहिँ जनगणनाको फर्म भर्ने साथीहरूले चाहिँ सुपरिवेक्षकको रिजल्ट पहिले आइसकेको छ, गणकको रिजल्ट चाहिँ अब प्रकाशन गर्न थालेको छ। त्यसको बारेमा पनि तपाईँलाई चाहियो भने हामी कमेन्ट गर्नुभयो भने भिडियो बनाउनेछौँ।
12औं जनगणनाको नारा र लोगो सार्वजनिक कहिले भएको थियो भनेको छ। यो 76 कार्तिक 3 गते चाहिँ सार्वजनिक भएको थियो। नारा के छ भनेको छ, यो इम्पोर्टेन्ट छ। मेरो गणना मेरो सहभागिता भनेको छ। त्यसपछि हामी अर्को प्रश्नमा छौँ। यो वर्षको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार मुस्कान खातुलाई भनेको छ। मुस्कान खातुलाई चिन्नुहुन्छ होला, जुन तेजाब छर्केर अहिले चाहिँ त्यो फेस दौडेको थियो। मुस्कान खातुलाई प्रतिष्ठित इन्टरनेसनल वुमन अफ करेज अवार्डबाट सम्मानित भएको छ, जुन चाहिँ तपाईँले चिन्न पर्ने हुन्छ है। धरहराको उद्घाटन कहिले भयो भनेको छ, केपी शर्मा ओलीले गर्नुभएको थियो। धरहराको उद्घाटन चाहिँ बनिसकेपछि पछिल्लो पहिलाको धरहरा चाहिँ तपाईँको भीमसेन थापाले बनाउनु भएको थियो भने अहिलेको चाहिँ तपाईँको केपी शर्माले उद्घाटन गर्नुभएको छ। 2078 वैशाख 11 गते उद्घाटन गर्ने चाहिँ केपी शर्मा ओली। यसको तला कतिवटा तला छन् भनेको छ, 22औं तला छ। भित्रबाट हेरेर जाने भने बाहिरबाट हेर्दा 11 तला मात्रै छ। उचाइ भनेको 72 मिटर छ। लागत भनेको 3 अर्ब 48 करोड लागेको छ। डिजाइनर चाहिँ विष्णुपन थियो, यो इम्पोर्टेन्ट हो। नयाँ धरहराको क्षेत्रफल 42 रोपनी छ। यो धरहरा बनाउँदा चाहिँ यसको चाहिँ एउटा अभियान थियो, जुन केपी शर्माको अनुसार मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गर्नुभएको थियो। 2072 फागुन 4 गते चाहिँ यो उद्घाटन भएर उद्घाटन अहिले भयो, शिलान्यास चाहिँ त्यति बेला गर्नुभएको थियो। डोटी नेपालको पहिलो खोप पूर्ण सुनिश्चित तथा दिगोपन जिल्ला घोषणा भनेको छ। घोषणा मिति 2078 वैशाख 3 गते। घोषणा गर्ने सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी हुन् है। त्यसपछि हामी अर्को प्रश्नमा छौँ। यो वनरक्षको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। 2077 मा चाहिँ गैंडा गणना सुरु भएको छ। कहिलेदेखि गैंडा गणना सुरु भएको भनेर प्रश्न पनि आउन सक्छ। 2077 चैत्र 9 गतेदेखि 28 गतेसम्म गैंडाको गणना सुरु भएको थियो। नतिजा सार्वजनिक कहिले भयो? 2077 चैत्र 28 गते चाहिँ नतिजा सार्वजनिक भइसकेको थियो। जम्मा गैंडा 2021 सम्म जम्मा गैंडा कति छन् भनेको 752। गैंडा र अर्नामा नजुक्किने होला, अर्नाको पनि यहाँभन्दा पछाडि छ। यहाँ कुन राष्ट्रिय निकुञ्जमा कति गैंडा छन् भनेर एकदम इम्पोर्टेन्ट छ। चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ 694, बर्दिया राष्ट्रिय निकुञ्जमा 38, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ 17वटा, पर्सा राष्ट्रिय निकुञ्जमा 3वटा गरेर जम्मा 752वटा गैंडा छन्। यो कसरी सम्झिने भने नेपालमा जम्मा स्थानीय तह कतिवटा छन् भन्दा स्थानीय तह चाहिँ 753वटा छन्। त्यसमा 1 घटाउनु भयो भने नेपालमा गैंडा 2021 को सङ्ख्या चाहिँ पत्ता लगाउँछ। व्यक्तिगत घटना दर्ता सप्ताह यो पनि इम्पोर्टेन्ट छ। मनाइएको अवधि भनेको 2078 वैशाख 1 देखि 7 सम्म चाहिँ मनाइएको थियो। हामी इम्पोर्टेन्ट मात्रै प्रश्नहरू गर्छौँ। यो वनरक्षको लागि पनि पशु पक्षी जन्य उत्पादनमा नेपाल आत्मनिर्भर भएको घोषणा कहिले घोषणा भयो भनेको छ। 2077 चैत्र 12 गते चाहिँ नेपाल पशुजन्य उत्पादनमा चाहिँ आत्मनिर्भर बनिसकेको छ है। विश्व खाद्य सङ्गठनको मापदण्ड अनुसार प्रति व्यक्ति प्रति वर्ष 48वटा अन्डा उत्पादन गर्नुपर्नेमा नेपालमा 55वटा अन्डा उत्पादन गरेको छ। प्रति व्यक्ति 14 किलो मासु उत्पादन गर्नुपर्नेमा 22 किलो मासु उत्पादन गरेको छ भनेको छ है। त्यही भएर नेपाल यो इम्पोर्टेन्ट छ। पशु पक्षी जन्य उत्पादनमा नेपाल आत्मनिर्भर भएको घोषणा कहिले भयो भनेको छ। 2077 चैत्र 12 गते चाहिँ घोषणा भएको छ है। फेवातालको क्षेत्रफल घटेको छ। सार्वजनिक गरेको मिति भनेको कहिले हो? 2077 फागुन 16 गते। फेवातालको नयाँ क्षेत्रफल भनेको छ 11,255 रोपनी। त्यसपछि पुरानो क्षेत्रफल चाहिँ
6.5 वर्ग किलोमिटर छ भनेको अहिलेको क्षेत्रफल 5.726 चाहिँ रोपनी छ है। त्यसपछि हामी इम्पोर्टेन्ट प्रश्नमा जान्छौँ। सगरमाथाको नयाँ उचाइ सार्वजनिक कहिले भयो भनेर सोध्छ। यो इम्पोर्टेन्ट क्वेसन हो, जुनसुकै क्षेत्रलाई सोध्छ। यो वन विभाग, लोकसेवा, शिक्षक सेवा आयोग है, त्यसै गरी अन्य संस्थानका इक्जामहरूमा चाहिँ यो समसामयिक प्रश्नहरू चाहिँ सोध्छ है। सार्वजनिक मिति सगरमाथाको नयाँ उचाइ सार्वजनिक भनेको 2077 मङ्सिर 23 गते चाहिँ सार्वजनिक भएको थियो। कति उचाइ थपिएको थियो भनेको छ 0.86 मिटर चाहिँ थपिएको थियो। अब सगरमाथाको उचाइ 8848.86 मिटर रहेको छ। सार्वजनिक गर्ने नेपाल सरकार, जुन चाइनासँग चाहिँ नापेको थियो है। यो नेपालको संविधान दोस्रो पटक संशोधन नेपालको संविधान पहिलो पटक चाहिँ तपाईको 2072 फागुन 16 गते चाहिँ तपाईको नेपालको पहिलो संशोधन भएको थियो भने अहिले नेपालको दोस्रो संशोधन कहिले भयो भनेको छ, जुन भारतले नेपालको भूभाग लिम्पुवाधुरा, लिपुलेख हैन त्यस्ताहरू चाहिँ उसले आफ्नो देशमा नक्सामा गाबेर अथवा समावेश गरेर उसले चाहिँ नक्सा झिकेको थियो। त्यो नेपालको नक्सा हो भनेर नेपाल सरकारले चाहिँ मन्त्री परिषदको बैठक बसालेर चाहिँ त्यो चाहिँ नेपालको संविधान दोस्रो पटक संशोधन गरेको छ। कहिले गर्यो त भन्दा 2077 असार 4 गते चाहिँ यो दोस्रो पटक चाहिँ संशोधन गरेको थियो नेपालको संविधान। प्रतिनिधि सभाबाट पारित कहिले भएको थियो 2077 जेठ 31 गते। राष्ट्रिय सभाबाट पारित भनेको कति थियो 2077 असार 4 गते। यो राष्ट्रिय सभा र प्रतिनिधि सभा कति हुन्छ के हुन्छ भनेर बुझ्नु भएको छैन भने प्रतिनिधि सभा भनेको तपाईको 275 जना हुन्छ भने राष्ट्रिय सभा चाहिँ तपाईको 59 जना हुन्छ। 59 मा 56 जना चाहिँ चुनावबाट लडेर हुन्छ भने 3 जना चाहिँ राष्ट्रपतिले चाहिँ मनोनित गरेर राखेको हुन्छ है। यो भयो एकदमै इम्पोर्टेन्ट क्वेसन। नेपालको संविधान दोस्रो पटक संशोधन कहिले भयो भनेर इम्पोर्टेन्ट क्वेसन चाहिँ सोध्छ। 2077 असार 4 गते 3-4 भनेर सम्झिने हुन्छ है। अब अर्को झन् इम्पोर्टेन्ट प्रश्न के छ भने नेपालको नयाँ नक्सा सार्वजनिक गरेको मिति 2077 जेठ 7 गते। जुन लिम्पियाधुरा, लिपुलेख हैन कालापानीहरू छ नि, यो भारतले समावेश गरिसकेपछि यो नेपालको हो। त्यसकारणले चाहिँ नेपाल सरकारले चाहिँ मन्त्री परिषदको बैठक बसेर चाहिँ तपाईको संविधान संशोधन गरौँ, संविधान 4 गते संशोधन गरौँ, त्यसपछि 7 गते चाहिँ नेपालको नक्सा हो भनेर चाहिँ नेपाल सरकारले सार्वजनिक गरेको थियो। सार्वजनिक गरेको मिति 2077 जेठ 7 गते। मन्त्री परिषदले स्वीकृति गरेको जेठ 5 गते। लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नेपालको नयाँ नक्सा मन्त्री परिषदले स्वीकृति गरी राजपत्रमा प्रकाशित गरेको छ। यो राजपत्र भनेको के बुझ्नु भएको छैन भने यो चाहिँ गोरखापत्र हो। गोरखापत्रलाई चाहिँ राजपत्रमा प्रकाशित गरेको थियो भनेको छ है। अब अर्को इम्पोर्टेन्ट क्वेसन चाहिँ नेपालको नक्सा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको थियो भनेको छ। चन्द्र शमशेरको बारेमा सम्झिँदा चाहिँ तपाईले जुन सती प्रथाको अन्त्य गरेका छन् हैन, त्यसपछि चन्द्र नहर बनाएका चन्द्र शमशेरले हो। एकदमै फिस्ती महाराजा पनि भन्छ। फिस्ती महाराजा किन भन्यो भने तपाईलाई टिबी रोग लागेको थियो, त्यही भएर एकदमै डुब लागेको कारणले चाहिँ फिस्ती महाराजा भनेको थियो है चन्द्र शमशेरलाई। नेपालको नयाँ क्षेत्रफल प्रस्तावित नेपालको जुन लिम्पियाधुरा, लिपुलेख, कालापानीहरू नेपालले आफ्नो नक्सामा सार्वजनिक गरिसकेपछि पहिलाको नक्साभन्दा नेपालको नक्सा चाहिँ बढेको थियो, त्यो तपाईँलाई अवगत छ होला। नेपालको प्रस्तावित क्षेत्रफल 1,48,006.67 वर्ग किलोमिटर रहेको छ। कति बढ्यो भन्दा तपाईँले 1,47,181 मा यो माथिको घटाइदिएपछि नि एन्सर माथिकोमा 1,47,181 घटाइदिने एन्सर सही आउँछ। 825.67 वर्ग किलोमिटर चाहिँ बढेको छ है। त्यसपछि अर्को इम्पोर्टेन्ट क्वेसन चाहिँ
नेपालको जम्मा क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ पहिला है, यो भन्दा अगाडि। यसको माइल कति छ? 56,827 छ। सुगौली सन्धि भन्दा अगाडि नेपालको क्षेत्रफल भनेको छ 2,49,017। यो कति बेला भएको भन्दा बहादुर शाह को भन्ने सोच्नुभयो होला, जुन पृथ्वीनारायण शाहको कान्छो छोरा, जेठो छोरा चाहिँ प्रताप सिंह शाह थियो। प्रताप सिंह शाहको रानी चाहिँ राजेन्द्र लक्ष्मी थिइन्, राज्यलक्ष्मी होला सायद, नायबी देवी भन्छ, उनी थिइन् होइन। त्यति बेला चाहिँ सुगौली सन्धि भइसकेपछि ब्रिटिस सरकारले चाहिँ नेपालको धेरै भूभाग चाहिँ 1/3 भूभाग चाहिँ लगेको थियो। पछि चाहिँ जङ्गबहादुरले चाहिँ अङ्ग्रेज सेनाहरूलाई चाहिँ सहयोग गरे बापत चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ नेपाललाई फिर्ता दिएको थियो। त्यसलाई चाहिँ नेपालको नयाँ मुलुक भनिन्छ। इतिहास तपाईँलाई अवगत छ होला सम्भवतः, यदि नभएको खण्डमा चाहिँ हामीले इतिहासको पनि भिडियो बनाएर राख्नेछौँ। नेपालले विश्वको कुल ओगटेको क्षेत्रफल कति छ भनेको 0.03%। नेपालले एसियाको कुल ओगटेको क्षेत्रफल कति छ? एसियाको 0.3%। नेपालले दक्षिण एसियाको कुल क्षेत्रफल कति ओगटेको छ भनेको छ 2.82%। नेपाल क्षेत्रफलमा विश्वमा कतिौँ स्थानमा छ? 53औं स्थानमा छ। नेपाल जनसङ्ख्याको आधारमा विश्वमा कतिौँ स्तरमा छ भनेको छ 48औं जनसङ्ख्यामा। नेपाल भूपरिवेष्ठित राष्ट्रमा नेपाल क्षेत्रफलमा कतिौँ स्थानमा छ भनेको छ 21औं स्थानमा छ। विश्वको ठुलो देश रुसभन्दा नेपाल कति गुणा सानो छ? 157 गुणा चाहिँ सानो छ। भारतभन्दा नेपाल कति गुणा सानो छ? 22 गुणा सानो छ। चीनभन्दा नेपाल कति गुणा सानो छ भनेको छ 65 गुणा सानो छ। अर्को एकदम इम्पोर्टेन्ट प्रश्न आइसकेको छ, नेपालको पहिलो सालक पदमार्ग घोषणा कहिले भएको छ? घोषणा मिति चाहिँ 2077 फागुन 8 गते। घोषणा गरिएको स्थान भनेको कीर्तिपुरको बाघ भैरव सामुदायिक वनमा चाहिँ यसको लम्बाइ 5 किलोमिटर छ। नेपालमा 62 वटा जिल्लामा सालक पाइन्छ भनेको छ है। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको उद्घाटन भनेको छ, उद्घाटन गर्ने केपी शर्मा ओली कहिले गर्नुभएको थियो भनेको 2077 फागुन 3 गते। त्यसपछि हामी अन्य चाहिँ हेर्छौँ। विश्वमै सबैभन्दा बढी क्षमताको विद्युत सब स्टेसन उद्घाटन केपी शर्माले गर्नुभएको थियो 2077 माघ 19 गते चाहिँ गर्नुभएको थियो है। त्योभन्दा इम्पोर्टेन्ट प्रश्न चाहिँ यो छ, पीडित परिचय पत्र वितरण सुरु कहिलेदेखि गरियो, कुन जिल्लामा गरियो भनेको छ? पीडित परिचय पत्र वितरण चाहिँ 2077 माघ 15 गतेदेखि सुरु गरियो। सुरु गरेको जिल्ला चाहिँ बर्दिया हो है। बेपत्ता आयोगले सत्य तथ्य छानबिन गरी पीडित परिचय पत्र वितरण कार्यको सुरु गरेको हो भनेको छ। त्यसपछि हामी अर्को प्रश्नमा आइसकेका छौँ। इम्पोर्टेन्ट क्वेसन यो हो, तर यो इक्जाममा चाहिँ नसोध्न सक्छ। 10 नेपालीद्वारा विश्वको दोस्रो अग्लो K2 हिमालको सफल आरोहण बन्यो, विश्व रेकर्ड बनेको छ भनेको छ। यो माउन्ट K2 भनेर कुन जिल्लामा छ भन्ने सोच्नुला, कुन देशमा छ भन्ने सोच्नुला। नेपाल विश्वको दोस्रो अग्लो हिमाल चाहिँ माउन्ट K2 जुन पाकिस्तानमा छ। यीमा चाहिँ 10 जना नेपालीले यो सिजन एकदमै अप्ठ्यारो सिजन भनेको छ, त्यो सिजनमा चढेर यो हिउँदमा समयमा चढेर चाहिँ नाम राख्न सफल भएका छन्। यो पहिला चाहिँ त्यस्तो हिउँदो समयमा चाहिँ कोही पनि चढ्न सक्दैनन् भनेको हो कि। आरोहण गर्ने मिति भनेको छ 2077 माघ 3 गते चाहिँ आरोहण गरेका। विश्व रेकर्ड बन्नको कारण भनेको छ 8000 मिटरभन्दा अग्ला हिमालमध्ये हिउँद समयमा कोही आरोह गर्न नसकेको हिमाल आरोही गरेको छ भनेको छ। थप जानकारी चाहिँ लिन पर्दैन होला। एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ यहाँ छ, नेपालमा आदिवासी जनजातिको सङ्ख्या 60 पुगेको छ। 59 वटा थियो, 60 पुगिसकेको छ। जम्मा आदिवासी जनजातिको सङ्ख्या भनेको 60 छ। पछिल्लो पटक समावेश भएको जनजाति राणा थारू समावेश भएको छ।
76 माघ 20 गते चाहिँ समावेश भएको छ। अर्को कुरा चाहिँ तपाईँलाई के अवगत गराउन चाहन्छु भने फेरि 12 वटा तपाईँको भाषा जात-जाति बोल्ने भाषा चाहिँ नेपालले फेरि थप्न लागेको छ है। यो आदिवासी 12 वटा भाषा चाहिँ अहिले 131 वटा भाषा बोल्छन् नेपालमा, थप 12 वटा भाषा चाहिँ थप्ने बनाइसकेको छ। अब मन्त्री परिषदमा चाहिँ कार्यान्वयन यसको बारेमा बैठक भइरहेको छ। अब कार्यान्वयन हुन्छ जस्तो लाग्छ है। 12 वटा 100 नेपालमा कति भाषा बोल्छन् भन्दा 131 बोल्छन्, त्यसमा चाहिँ 12 थपिन लागेको छ। अझै स्वीकृति चाहिँ भएको छैन, चाहिँ थप्ने कुरा छ। नेपालमा यो त्यो कुरा यता रहेछ। नेपालमा बोलिने भाषाको सङ्ख्या 131 पुग्यो भने छ। 2068 को जनगणना अनुसार भन्दा 8 भाषा थप गरिएको छ भनेको छ। भाषाहरू राणा थारू, नार्फु, चुम, नुब्री, पोइके, सेराके आदि चाहिँ थपेको छ। यसमा चाहिँ अहिले नेपाल सरकारले चाहिँ 2078 को जनगणना अनुसार चाहिँ 123 वटा थिए, त्यसपछि अहिले 131 पुग्यो। यसमा पनि 12 वटा चाहिँ भाषाहरू थप्न लागेको छ नेपाल सरकारले। अर्को कुरा के बुझ्नुभयो भने नेपालमा आदिवासी जनजातिको सङ्ख्या कति पुग्यो भनेको छ, त्यसमा चाहिँ 60 पुग्यो, जुन हामीले योभन्दा अगाडि भनिसकेका छौँ। 12 हामी अर्को क्वेसनमा छौँ। 18 वर्षीय सपना रोका बनिन् बीबीसीको 100 प्रतिभाशाली महिलामा चाहिँ सपना रोका चाहिँ जुन लासहरू बेवारसी लासहरू चाहिँ जलाउने कार्य गरेकी सपना रोका चाहिँ तिनी चाहिँ 2020 को 100 प्रतिभाशाली महिलाको सूचीकृतमा चाहिँ परेकी थिइन् है। नेपालबाट चाहिँ राम्रो काम गरेर सपना रोका चाहिँ बीबीसी को 100 प्रतिभाशाली महिला अन्तर्गत परेकी थिइन्। नेपालमा वन्यजन्तु अस्पताल सञ्चालनमा भनेको छ। यो चाहिँ उसको लागि वनरक्षकको लागि एकदम इम्पोर्टेन्ट हो। सञ्चालनमा आएको मिति 2017 मङ्सिर 26 गते। वन्यजन्तु अस्पताल कहाँ छ भनेको चितवनको सौराहामा। यो नेपालको पहिलो वन्यजन्तु अस्पताल हो भनेको छ है, एकदम इम्पोर्टेन्ट छ। अर्को प्रश्न आइसकेका छौँ हामी। सातौं प्रदेशमा 396 स्थानीय तहमा एकैपटक आधारभूत अस्पतालको शिलान्यास भनेको छ। 2017 मङ्सिर 15 गते चाहिँ यसको शिलान्यास गरिएको थियो। यो खासै इम्पोर्टेन्ट भएन। रत्न पार्कको नाम परिवर्तन भनेको छ। यसको नाम के परिवर्तन गरेर के राखेको छ? शङ्खधर उद्यान राखेको छ। 2077 मङ्सिर 6 गते चाहिँ यसको नाम चाहिँ चेन्ज गरेको थियो। अब यो वनरक्षकको लागि अर्को इम्पोर्टेन्ट प्रश्नहरू छ। किसान वर्गीकरण परिचय पत्र वितरण गर्न प्रत्येक प्रदेशमा जिल्ला छनौट भनेको छ। किसान वर्गीकरण परिचय पत्र चाहिँ यो प्रदेश नम्बर 1 मा कुन जिल्ला छनौट गरौँ भनेको, प्रदेश नम्बर 2 मा कुन जिल्ला, 3 मा कुन, 4 मा कुन, त्यस्तो भनेको छ है। किसान वर्गीकरण परिचय पत्र वितरण गर्न प्रत्येक प्रदेशमा जिल्ला छनौट। प्रदेश नम्बर 1 मा झापा, प्रदेश नम्बर 2 मा पर्सा, बागमती प्रदेश प्रदेश नम्बर 3 काभ्रेपलाञ्चोक, गण्डकी प्रदेश कास्की, लुम्बिनी प्रदेश कपिलवस्तु, कर्णाली प्रदेश सुर्खेत, सुदूरपश्चिम प्रदेश कञ्चनपुर। यो भइसक्यो। त्यसपछि नेपाल भ्रमण वर्ष 2020 को चाहिँ उद्घाटन कहिले भयो भन्नुहुन्छ भने 2020 जनवरी 1 गते चाहिँ उद्घाटन भएको थियो, जुन विक्रम सम्वतमा 2076 पौष 16 गते भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ गर्नुभएको थियो। सहभागी देश भनेको छ 28 वटा सहभागी देश भएका थिए। यसमा चाहिँ 20 लाख पर्यटक भित्राउने लक्ष्य लिएको थियो। यो सबभन्दा इम्पोर्टेन्ट चाहिँ लोगोको डिजाइनर नेपाल भ्रमण वर्ष 2020 को लोगोको डिजाइनर को हुन् भनेर सोध्छ, उद्धम रिजाल भनेर लेख्नु होला। अर्को इम्पोर्टेन्ट प्रश्न हामी राख्न गइरहेका छौँ। नेपाल सरकारबाट मानार्थ नागरिकता प्रमाणपत्र गर्नेहरू, मानार्थ भनेको सम्मानार्थ भनेर बुझ्नु होला, हालसम्म कतिवटा छन् भनेको 5 जना छन्।
पाँचौँ तह कुन हो भनेर सोध्छ लास्टको। पहिलो चाहिँ अब एडमन्ड हिलारी र जुन सगरमाथा चढ्नु भएको थियो त्यही तेन्जिङ नोर्बा शेर्पा र एडमन्ड हिलारी उहाँलाई दिएको थियो भने अन्तिम पाँचौँ को थियो भनेरको छ उमहङगिललाई चाहिँ नेपाल सरकारबाट मानार्थ नागरिक प्राप्त गरिएको छ। चौथो को छ भनेर सोध्यो भने कोलिन स्मिथ पुतली बाजे भनेर रिसर्च गर्ने चाहिँ व्यक्तिलाई चाहिँ नेपाल सरकारले मानार्थ नागरिक प्राप्त गरेका छन्, दिएको छ है। राष्ट्रिय आविष्कार केन्द्रको स्थापना उद्घाटन मिति 2076 कार्तिक 1 गते। नेतृत्व गरे चाहिँ महावीर पुन नेपालका वैज्ञानिक, उहाँले चाहिँ नेतृत्व गर्नुभएको छ। जुन कोरोनाको बेलामा धेरै नेपालका यो धनी व्यक्तिहरूले चाहिँ अब सहयोगी व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुभएको थियो, पैसा हस्तान्तरण गर्नुभएको थियो, पैसा सहयोग गर्नुभएको थियो। त्यसपछि हामी अर्को यो वनरक्षकको लागि इम्पोर्टेन्ट प्रश्न छ। नेपालमा वन्यजन्तुको डिएनए परीक्षण प्रयोगशाला कहाँ सञ्चालन गरिएको छ भनेको छ खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा चाहिँ यो नेपालमा वन्यजन्तुको डिएनए परीक्षण प्रयोगशाला गरिएको छ है, खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा। दक्षिण एसियाको पहिलो खुल्ला दिशामुक्त राष्ट्र घोषणा नेपाल भएको थियो। नेपालको अब यो अलि सुन्दैन अचम्म लाग्ने, दक्षिण एसियाको पहिलो खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको देश चाहिँ राष्ट्र चाहिँ तपाईँको नेपाल हो। त्यसपछि हामी अर्को प्रश्नमा इम्पोर्टेन्ट प्रश्नमा जान्छौँ। नेपालको हवाई सम्झौता गरेको देशको सङ्ख्या कति पुग्यो भनेको छ 40 पुगेको छ। अन्तिम हवाई सम्झौता गरेको देश अस्ट्रेलिया हो। नौबिसे नागढुङ्गा सुरुङ मार्गको शिलान्यास नौबिसे नागढुङ्गा सुरुङ मार्गको शिलान्यास भनेको छ। शिलान्यास मिति 2076 कार्तिक 4 गते। शिलान्यास गर्ने व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली। यसको लम्बाइ 2.7 किलोमिटर रहेको छ। र अर्को इम्पोर्टेन्ट प्रश्न के छ भने अन्तरिक्षमा नेपालको प्रवेश भनेको छ। प्रवेश मिति 2076 वैशाख 5 गते। नाम नेपाली स्याट 1 हो। प्रवेश गरेको स्थान अमेरिकाको भर्जिनिया स्थित बल्लुप्स टापुमा। त्यसपछि हामी पेट्रोलियम पाइपलाइन सञ्चालनमा जुन केपी शर्मालाई जिस्काइन्थ्यो सञ्चालन गरेको मिति 2076 भाद्र 24 गते। उद्घाटन गर्ने नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा स्थान मोतिहारीदेखि अमलेखगञ्ज। लम्बाइ कति छ पेट्रोलियम पाइपलाइनको 68.9 मिटर रहेको छन् र नेपालमा चाहिँ 36.7 र भारतमा 32.2 पर्दछ भनेको छ। यस पाइपलाइनबाट प्रति घण्टा 200 लिटर पेट्रोलियम पदार्थ ल्याउन सकिने भनेको छ। दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पाइपलाइन सम्झौता हो भनेको छ। लोकसेवा आयोगको प्रतीक चिन्ह डिजाइनर को हुन् भनेको छ माधव रेग्मी। अन्तिम रूप दिने चाहिँ किरण मानन्दर। थ्याङ्क यू सो मच मित्रहरू, समसामयिक प्रश्नको लागि आज साथ दिनुभयो र अन्य तपाईँलाई आवश्यक पर्ने भिडियो चाहिँ कस्तो खालको भिडियो चाहिन्छ त्यो कमेन्ट गर्नुहोस्। हामीले चाहिँ त्यो अनुसारको भिडियो चाहिँ रिसर्च गरेर बनाउनेछौँ। समसामयिक प्रश्नहरू धेरै ठाउँमा इक्जाममा सोध्छ, त्यही भएर तपाईँले नोट र कपी लिएर चाहिँ यसको टिप्पणी गरेर राम्रोसँग चाहिँ अध्ययन गर्नुहोला। थ्याङ्क यू सो मच।